कार्यक्रम सहयात्रा। सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुनेछौं। कार्यक्रममा हामी संस्कृति, पर्यटन र विकास सम्बन्धी सामग्री तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौं। विश्वमा नेपाल चिनाउन सगरमाथाको देश, बुद्ध जन्मेको देश, वीर गोर्खालीको देश आदि भनेर चिनाउन सकिन्छ। नेपालमा सगरमाथा मात्रै होइन, धेरैवटा हिम श्रृङ्खला अन्नपूर्ण, कञ्चनजङ्घा, मकालु, सोयु, लोछे जस्ता अग्ला हिमालहरू पनि छन्। नेपालको 15% भाग त हिमाली क्षेत्रले ढाकेको छ। उत्तरतर्फको लामो अग्ला हिमालयमा वर्षैभरि हिउँले ढाक्छ। बर्मादेखि अफगानिस्तानसम्म फैलिएको हिम श्रृङ्खलाको मुख्य भाग नेपालमा नै पर्छ। हिमालयको देश भएर पनि हामी धेरैले हिउँ टेकेको नहुन सक्छ। कारण हो हिमाल नजिकै पुग्न अझै सजिलो र सस्तो छैन। एक रिपोर्ट। नेपालको उत्तर दक्षिण लम्बाई औसतमा 193 किलोमिटर छ। दक्षिणमा धेरै जसो समय गर्मी हुन्छ भने हिमाली क्षेत्रमा वर्षैभर जाडो हुन्छ। तराईका पर्यटकहरूको चाहना सेताम्मे हिमाल हेर्ने हुनु अस्वाभाविक होइन, तर तराईका पर्यटकका लागि हिमालसम्म पुग्न त्यति सजिलो चाहिँ छैन। तराईबाट सोझै हिमाली क्षेत्र पुग्ने सुविधाजनक मोटर बाटो नहुनु, हवाई सेवा पनि भरपर्दो नहुनुले नेपालको हिमालको सुन्दरता नेपालीहरूकै लागि टाढाको गन्तव्य बनेको छ। हामीले नेपाली भएर आफ्नो नेपालकै भूभागमा घुम्न हिँड्नलाई विभिन्न किसिमको अब्स्ट्याकलहरू सरकारले बनाएको छ। तर कानुन बनाउनु पर्छ, तर कानुन बनाउँदाखेरि केही सहजता चाहिँ के अरे आफ्नो मातृभूमिमा घुम्नको लागि नेपालीको हकमा बनाउनु पर्थ्यो। तर अहिले हामी नेपाल सरकारको पुरानो पर्यटन नीति जुन छ 40 वर्षदेखि पुरानो, त्यो पर्यटन नीतिले वास्तवमा हामीलाई सबै कुरा एड्रेस गरिरहेको अवस्था छैन। मोरङबाट सुरु हुने बलभद्र राजमार्ग र कोशी राजमार्ग हिमाली जिल्ला सङ्खुवासभासम्म पुग्छ। तर यो राजमार्ग खादबारी भन्दा निकै ओर नै कच्ची छ। कोशी राजमार्ग हुँदै हिमाल हेर्न खोज्नेहरूको सपना त्यति सजिलै पूरा हुँदैन। यही क्षेत्रमा मकालो हिमाल र मकालो वरुण राष्ट्रिय निकुञ्ज पनि पर्छ। यस क्षेत्रमा कुनै हिमाली स्टेसन पनि छैन र हवाई यातायात पनि भरपर्दिलो छैन। त्यसै सगरमाथा भएको सोलुखुम्बु जिल्ला पुग्ने पनि बाटो नै नबनेको होइन। उदयपुरको कटारी हुँदै ओखलढुङ्गा कटेर सोलो पुग्न सकिन्छ। तर यो सडकको दुरावस्थाका कारण जो कोही यो बाटोबाट सोलुखुम्बु पुग्ने आँटै गर्दैनन्। उत्तर दक्षिणको थोरै भए पनि तराईबाट उत्तरको कुनासम्म पुग्न गाडीमा समेत केही दिन लाग्छ। तर नेपालमा चाहिँ हामीले विशेष गरी विदेशीलाई नै टार्गेट गरेर कामहरू गरिरहेको अवस्था छ। तर ट्रेकिङ जाने सवालमा मलाई लाग्छ विदेशी पर्यटकहरू नै बढी हुन्छ र हामीले यसलाई बढावा दिनको लागि अलिकति नयाँ कसरतहरू गर्नुपर्ने अवस्था चाहिँ छ। जस्तो अहिले यो बिचमा होमस्टेको कन्सेप्ट पनि आयो, जस्तो हामीले एउटा भिलेज टुरिज्मको कन्सेप्ट पनि आइरहेछ, नयाँ नयाँ डेस्टिनेसनहरू चाहिँ परिचालन गर्ने कुराहरू पनि आइरहेछ। त्यस कारणले हामी सिङ्गापुर भ्रमण गर्ने सोच बनाउँछौँ, तर नेपालको चाहिँ यति राम्रा गन्तव्यहरू छन्, त्यो भ्रमण गर्न चाहिँ हाम्रो नेपाल सरकार भनौँ या निजी क्षेत्रले त्यसलाई अलिकति नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। तराईबाट सुगम सडक मार्ग हुँदै हिमाली जिल्ला पुग्न चितवनबाट काठमाडौँ हुँदै सिन्धुपाल्चोक पुग्न सकिन्छ। काठमाडौँदेखि कोदारीसम्मको 115 किलोमिटर अरनिको राजमार्गले सजिलै हिमाली जिल्ला जोड्छ। तर पर्यटकहरूका लागि यो राजमार्ग पनि त्यति सुविधाजनक भने छैन। अब हवाई मार्गको विषयमा कुरा गर्दा हवाई मार्ग हामीसँग जुन राष्ट्रिय ध्वजावाहक विमान नेपाल एयरलाइन्स छ त्यसको स्थिति देखि दयनीय छ। अब प्राइभेट एयरलाइन्सले अलिअलि धानिरहेको अवस्था हो, त्यो पनि प्राइभेट एयरलाइन्स पनि एकदम न्यून अवस्थामा रहेको छ र त्यो चाहिँ हामीले अलिक बढाउन जरुरी छ। किनभने समयमा विदेशीहरू नेपाल आएर कसैले फ्लाइ गरेर हिमाल जान्छु भनेर भन्यो भने हिमालको नजिकको क्षेत्रमा फ्लाइ गर्न चाहन्छ भने पनि हामी प्लेनहरू क्यान्सल हुने, राम्रो प्लेनहरू नहुने अवस्थाले पनि धेरै असहज स्थिति चाहिँ पैदा भइरहेको छ। यो स्थानीय लेभलमा बाटाहरू नबन्नु, पैदल यात्रा राम्रो नहुनुको कारण चाहिँ के छ भने यो स्थानीय लेभलको निर्वाचन मलाई चाहिँ 15 वर्षदेखि भएको छैन। त्यो जनप्रतिनिधिविहीन कारणले पनि धेरै कुराहरू धेरै ठाउँहरूमा चाहिँ विकास भइरहेको अवस्था छैन। कारण हो चितवन, मध्य तराई र भारतको मध्य प्रदेशका पर्यटकहरूका लागि नेपालको हिमाल देखाउन यो सडक उपयोग हुन सकेको छैन। सुन्दर हिमाल हेर्न यो सडक त्यति प्रयोग हुँदैन। हिमालको छेउसम्म पुग्ने बाँकेबाट उत्तर जाने रत्न राजमार्ग वीरेन्द्रनगर मानमा हुँदै कार्तिक स्वामीसम्म पुग्छ। यो बाटो पनि पर्यटनको दृष्टिले उपयुक्त छैन।
एक त कच्ची त्यसमाथि लामो दूरीका कारण पर्यटकहरूका लागि यो सडक उपयुक्त छैन। हिमाल हेर्न र घुम्न अहिलेसम्म सर्वाधिक चल्तीमा रहेको स्टेसन भनेको जोमसोङ हो। काठमाडौँबाट जोमसोङ पुग्न सजिलो छ। पोखराबाट बागलुङ हुँदै जोमसोङ जान पनि सुविधाजनक छ। तर जोमसोङ जत्तिकै सम्भावना बोकेका धेरै क्षेत्रहरू छन्। नेपालमा जति पर्यटकको संख्या आउनु पर्ने हो, हामीसँग आउने क्यारियरको कमी चाहिँ छ। जस्तो भारतबाट नेपाल आउनु पर्यो, थाइल्यान्डबाट नेपाल आउनु पर्यो, चाइनाबाट नेपाल आउनु पर्यो भने नेपालको भूमिलाई तपाईँले अस्ति मात्रै सुन्नु भएको छ मिडियामा पनि आइरहेको कुरा हो कि नेपालको भूमिमा धेरै लोड नलिकन प्लेनहरू मान्छे बढी नबोकिकन भन्ने खालको विभिन्न शब्द छ। किन हाम्रो ग्राउन्डै खराब छ। हामीसँग एउटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट छ। 2-3वटा अन्तर्राष्ट्रिय एयरपोर्ट भएको खण्डमा र अलिकति राम्रो खालको जहाजहरू भएको खण्डमा विदेशी पर्यटक नेपालमा आउँछन्। तर हामी के छ भने त्यो चिज चाहिँ हामीले पुर्याउन सकिरहेको अवस्था छैन। तर विदेशी प्लेनहरू नेपालमा आउन चाहन्छन्, तर हाम्रो सरकारकै कमजोरी चाहिँ छ। किनभने हाम्रो स्टेबल गभर्मेन्टै भएन। यो विषयमा विशेष गरी पर्यटन क्षेत्रमा चाहिँ सोच्न सक्ने अवस्थै भएन। तराई वा नेपालसँग जोडिएका भारतका बिहार, मध्य प्रदेश, पश्चिम बङ्गाल लगायतका राज्यका लाखौं पर्यटकलाई हिमालसम्म तान्ने सजिलो विकल्प छैन, जसका कारण विदेशी पर्यटकको के कुरा, स्वदेशी पर्यटकहरू समेत हिमाल हेर्नबाट वञ्चित छन्। पेट्रोलियम पदार्थ महँगो हुँदै जानु, विद्युतीय ऊर्जा पर्याप्त नहुँदा नेपालका ग्रामीण क्षेत्रका बासिन्दाहरू बायोग्यासतर्फ आकर्षित भएका छन्। नेपालमा गोबरबाट उत्पादन गरिने बायोग्यास सबैभन्दा बढी लोकप्रिय भएको छ। गत आर्थिक वर्षमा 25,000 बायोग्यास प्लान्ट स्थापना हुनु र हालसम्म 3 लाख प्लान्ट सञ्चालनमा हुनु यसको प्रमाण हो। गाई भैँसीको गोबरबाट उत्पादन गरिने बायोग्यास नेपालका पशुपालकहरूमा लोकप्रिय छ। नवीकरणीय ऊर्जाका रूपमा लिइने बायोग्यासले चुलोलाई धुवामुक्त बनाउने भएका कारण पनि यस्तो ऊर्जामा धेरैको आकर्षण बढेको छ। 100 भन्दा बढी बायोग्यास कम्पनीहरू गाउँ गाउँ पुगेर किसानहरूलाई यस्तो ऊर्जा उत्पादनमा उत्साहित गरिरहेका छन्। बायोग्यास प्लान्ट जडानमा 35% सरकारी अनुदान पनि रहने गरेको छ। नेपालका ग्रामीण बस्तीका धेरै जसो घरहरूमा गाई बस्तु पाल्ने चलन छ। गाई भैँसी हुनेहरूले यस्ता प्लान्ट निर्माण गरेर ऊर्जाका लागि खेप्नुपर्ने हैरानी र खर्च जोगाउन सक्छन्। नेपालमा अझै पनि 10 लाख बायोग्यास प्लान्ट स्थापना गर्न सकिने सम्भावना छ। तराईमा मात्रै पनि 3 लाख बायोग्यास प्लान्ट स्थापना गर्न सकिन्छ। 2वटा मात्रै गाई वा भैँसी हुँदा पनि घरायसी प्रयोगका लागि चाहिने ऊर्जाका लागि गोबर ग्यास प्लान्ट बनाउन सकिन्छ। 2051 सालमा स्थापना भएको यो संस्थाको कानुनी हैसियत गैर सरकारी संस्थाको रूपमा रहे पनि यो निजी क्षेत्रहरूको, निजी कम्पनीहरूको चाहिँ नि यो प्रतित्व गर्ने, यो निजी कम्पनीहरूको सरोकारमा वकालत गर्ने, पैरवी गर्ने, निजी व्यवसायीहरूको हकितको विषयलाई उठान गर्ने, उनीहरूलाई चाहिँ सकारात्मक हुने खालका नीति निर्देशनहरू निर्माणका लागि नेपाल सरकारलाई दबाब दिने, उनीहरूको प्राइभेट सेक्टरको क्षमता अभिवृद्धि गर्ने र उनीहरूको व्यापार प्रवर्धनका लागि सहयोग गर्ने हेतुले स्थापना भएको हो। सरकारले ग्रामीण क्षेत्रलाई लक्षित गरेर राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम लागू गरेको छ। यो कार्यक्रम अन्तर्गत 5 वर्षको अवधिमा 1,30,000 वटा बायोग्यास प्लान्ट जडान गर्ने उद्देश्य लिएको छ। नेपाल बायोग्यास प्रवर्धन संघ, नेपाल सरकारको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र जस्ता निकायले यो लक्ष्य पूरा गर्न सहकार्य गरेका छन्। वन विनाश रोक्न र ग्रामीण क्षेत्रका बासिन्दाको स्वास्थ्यसँग बायोग्यासको प्रत्यक्ष सम्बन्ध रहेको छ। बायोग्यासले ऊर्जाका लागि दाउराको खपत रोक्छ। दाउराको खपत रोकिँदा वन विनाश पनि रोकिन्छ। त्यस्तै धुवामुक्त हुने भएका कारण भान्सामा काम गर्ने महिलाहरूको स्वास्थ्यमा समेत यसले हानि गर्दैन। धुवाका कारण विशेष गरी महिलाहरूमा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या देखा पर्ने गर्छ। यति मात्रै नभएर बायोग्यास क्षेत्र कार्बन व्यापारमा दर्ता समेत भएको छ। कार्बन व्यापारका कारण मुलुकले करोडौं रुपैयाँ आर्जन गरिरहेको छ। कार्बन व्यापारबाट प्राप्त आयलाई बायोग्यासमा प्रवर्धनमै खर्च गर्न बायोग्यास कम्पनीहरूले सरकारसँग आग्रह गरेका छन्।
वातावरणसँग प्रत्यक्ष जोडिएको बायोग्यासका प्रवर्धनमा विदेशी दातृ निकायहरूले समेत सहयोग जारी राखेका छन्। नेपालको विभिन्न पहिचानमध्ये सगरमाथा बुद्धको देशपछि नेपाल बायोग्यासको देश भनेर विदेशमा चिनिन्छ। हामीले बायोग्यासमा अत्यन्तै उल्लेख्य काम गरेका छौँ र हाम्रो कामको मोडालिटी, यहाँ निजी क्षेत्रले गरेको सकारात्मक काम, यो सबै देखेर हाम्रो मोडालिटी 21वटा एसियन देशहरूले र अफ्रिकन देशहरूले चाहिँ यो मोडालिटीलाई अनुसरण गरेका छन्। एक घरका लागि चाहिने ऊर्जा ससाना बायोग्यास प्लान्टले दिन सक्छ। खाना पकाउने ऊर्जाका लागि मात्रै नभएर बत्ती बाल्न पनि बायोग्यासको उपयोग हुन सक्छ। सरकारले बायोग्यासका ठूला प्लान्ट फोहोरबाट ऊर्जा उत्पादन गर्ने योजना समेत बनाएको छ। बायोग्यास उत्पादन वृद्धिको अर्थ हुन्छ ऊर्जाका लागि प्रयोग हुने काठदाउराको प्रयोग घट्दैछ, जंगल जोगिँदैछ। धुवारहित बायोग्यासको प्रयोगले भान्सा सफा हुन्छ। धुवाका कारण हुने श्वास प्रश्वास सम्बन्धी रोगबाट समेत बच्न सकिन्छ। बायोग्यासका सायदै कुनै बेफाइदा होलान्। वातावरण, स्वास्थ्य, मितव्ययिताको दृष्टिकोणले बायोग्यास प्रवर्धनका कार्यक्रम आवश्यक देखिएको छ। गाउँमा मात्रै होइन, शहरमा पनि फोहोरबाट बायोग्यास उत्पादन गर्न सकिन्छ, तर यसबारे सरकारको ठोस योजना देखिएको छैन। अपेक्षा